देखियो है डिभिजन अपरेटर यो चाहिँ लास्ट अपरेटर हो होइन यसमा चाहिँ अनि यसपछि एग्रिगेट फङ्सनहरू आउँछ त्यो त्यो चाहिँ त्यो पनि सहिलो छ ल अब हामीले त्यत्रो अपरेटरहरू पढ्यो होइन सेलेक्सन अपरेटर प्रोजेक्ट अपरेटर होइन अनि हामीले जोइन अपरेटरहरू पढ्यो क्रस प्रडक्टहरू पढ्यो युनियनहरू पढ्यो इन्टरसेक्सन पढ्यो होइन माइनसवाला पढ्यो थुप्रै अपरेटर पढ्यो होइन तिनीहरूको आफ आफ्नो इन्डिभिजुअल टास्कहरू छ तिनीहरूको आफ्नै वर्कहरू छ होइन जस्तो सेलेक्सनले एउटा काम गर्छ प्रोजेक्टले अर्को काम गर्छ जोइनले दुइटा टेबललाई सँग काम के अरे काम गर्छ भने डिभिजनको पनि आफ्नै एउटा काम छ होइन अब डिभिजनमा चाहिँ के हुन्छ भने सपोज ए एन्ड बी भन्ने दुइटा टेबललाई अहिले मैले एक्जाम्पलबाट बुझाउन खोजेँ होइन सपोज ए एन्ड बी टेबल छ भने डिभिजनमा चाहिँ के हुन्छ भने एमा भएको प्रत्येकको रिलेसन बीमा भएकोसँग हुनुपर्छ क्या होइन भनेको मतलब तिम्रो ए टेबलमा चाहिँ के छ भने एउटा स्टुडेन्टहरू छ जस्तो यो एउटा हेर्न होइन स्टुडेन्ट छ जसमा चाहिँ के छ भने एस वान एस टू एस थ्री अनि सिआइडी भन्ने सी टू सी वान छ अरे होइन भनेको मतलब यो एउटा टेबल मेरो स्टुडेन्ट टेबल हो यो मेरो टेबल अर्को कोर्स टेबल होइन अब डिभिजन अपरेटरमा चाहिँ के हुन्छ भने यहाँको भनेको मतलब यहाँ भएको जतिको सबैको रिलेसन यहाँ भएको भनेको होइन ल हेर तिमीहरूले डिभिजन अपरेट गर्दा यसको आउटपुट चाहिँ कस्तो हुन्छ भने यस वानको यो सबै सी वान र सी टू सबै छ कि छैन हेर त यस वानको सी वान पनि छ सी टू पनि छ है तर एस टूको सी टू छैन एस टूको सरी एस टूको सी वान छैन एस थ्रीको चाहिँ सी टू छैन होइन भनेपछि यसको डिभिजन अपरेट गर्यो भने मैले आउटपुट पाउने भनेको के हो एस वान मात्र पाउँछ क्या भनेको मतलब इफ देयर इज टू टेबल स्टुडेन्ट एन्ड कोर्सेस इफ आई डिभाइड देम डिभाइड भनेर त्यस्तो त्यो न्युमेरिकल त्यो डिभाइड गरेको होइन होइन डिभिजन अपरेटर पर्फर्म गर्ने भने मैले मेरो यो टेबलमा भएको प्रत्येकको चाहिँ रिलेसन यो टेबलमा अभाइलेबल हुनुपर्छ होइन अनि बल्ल मैले त्यो आउटपुट पाउँछु डिभिजन अपरेटर गर्दा जुन चाहिँको प्रत्येकको यदि यहाँ एस टूको पनि सी वान एस थ्रीको पनि सी टू भएको मेरो एस वान एस टू एस थ्री आउँथ्यो आउटपुट त्यो बेला होइन मेरो यो टेबलमा भएको प्रत्येक के अरे टपल्सहरूको अर्को टेबलको सबै टपलसँग रिलेसन छ कि छैन त्यो चाहिँ सो गर्ने काम गर्छ क्या त्यो डिभिजन अपरेटरले मेन गर्ने भनेको होइन अनि यसको लागि चाहिँ के हुनुपर्छ भने प्रपर सबसेट हुनुपर्छ होइन प्रपर सबसेट छ कि छैन हेर त यो यो स्टुडेन्ट र कोर्स भन्ने दुइटा टेबलहरू प्रपर सबसेट भनेको के हो थाहा छ प्रपर सबसेट भनेको सबसेट भनेर थाहा छ होला तर प्रपर सबसेट भनेको के हो प्रपर सबसेट भनेको अब त्यसलाई फर्दर डिभाइड गर्न सकिँदैन क्या हजुर जस्तो तिमीहरूले एबिसीबाट तिमीले सबसेट बनाऊ भन्यो भने एउटा एबी सबसेट हुन्छ एउटा बिसी होला होइन त्यसपछि एउटा एबिसी नै आफै होला तर हामीले एबिसीलाई नै फेरि फर्दर टुक्राउन सकिन्छ एमा टुक्राउन सकिन्छ बीमा टुक्राउन सकिन्छ सीमा टुक्राउन सकिन्छ तर अब एलाई फेरि अब फर्दर टुक्राउन सकिँदैन होला नि त सो द्याट ए इज प्रपर सबसेट अफ एबिसी बी इज अल्सो प्रपर सबसेट अफ सी इज अल्सो प्रपर सबसेट अफ एबिसी होइन सिमिलरली यो दुइटा टेबलमा हेऱ्यो भने मेरो स्टुडेन्ट भन्ने एउटा टेबल छ एउटा कोर्स भन्ने टेबल छ सो द्याट कोर्स इज द प्रपर सबसेट अफ स्टुडेन्ट सो द्याट आई कान्ट इभन फर्दर डिभाइडेड कोर्सेस इन्टु फर्दर एनी टेबल अब चाहिँ कोर्सेसलाई मैले अब फर्दर टेबलमा चाहिँ डिभाइड गर्न मिल्दैन होइन त्यो भनेको है देयर इज अ स्टुडेन्ट टेबल एन्ड कोर्स टेबल स्टुडेन्ट आइडी र सिआइडी चाहिँ त्यसको एट्रिब्युट छ कोर्सको चाहिँ सिआइडी त्यसको एट्रिब्युट छ होइन कोर्स चाहिँ स्टुडेन्टको प्रपर सब्जेक्ट हो किन किनभने तिम्रो एसआइडी र सिआइडी छ अनि ठ्याक्कै मैले के मात्र लेख्छु सिआइडी जस्तो यो तिमीले ए र बी भयो एबिसी भने जस्तै क्या एबिसीलाई ए र एबीमा टुक्राए पनि हुन्छ बिसीमा टुक्राए पनि हुन्छ तर एबी र बिसी चाहिँ फेरि के हो फर्दर टुक्राउन मिल्छ नि त ए र बीमा सो द्याट एबी र बिसी चाहिँ सबसेट हो तर प्रपर सबसेट चाहिँ होइन होइन प्रपर सबसेट भनेको कस्तो हो भने त्यसबाट अब फर्दर डिभिजन चाहिँ पोसिबल छैन क्या त्यसलाई पनि टुक्राउन पोसिबल छैन सो द्याट यसमा चाहिँ कोर्स पनि यसको प्रपर सबसेट हो किन किनकि यसलाई अब फर्दर डिभिजन गर्न मिल्दैन होइन अब यसमा के भन्छ भने द रिलेसन रिटर्न बाई डिभिजन अपरेटर विल हेभ एट्रिब्युट्स अब यदि ए डिभाइड बाई बी गरेछौ भने ए माइनस बी हुन्छ भनेको होइन ए ए बा एमा आएको तर बीमा नआएको ठ्याक्कै ए माइनस बी जस्तो यसले एट्रिब्युट जस्तो काम गर्छ है द रिलेसन रिटर्न बाई डिभिजन अपरेटर विल रिटर्न दोज टपल्स फ्रम रिलेसन ए विच आर एसोसिएटेड टु एभ्री बी टपल्स मैले अघि भने जस्तै कुरा दुईवटा टेबल छ ए र बी भन्ने एमा भएको सबै एट्रिब्युट सरी टपलले बीको सबै टपलसँग रिलेसन भएको मात्र आउटपुट आउने हो क्या लास्टमा चाहिँ
यदि जसको ए जसको चाहिँ बीसँग टप के अरे टपल एमा भएको रिलेसनको एमा भएको टपलहरूको यदि बीमा चाहिँ के छैन रिलेसन छैन कुनै पनि रिलेसन छैन भने त्यस्तो चाहिँ आउटपुट आउँदैन. सपोज यही केसमा हेर न एस वानको के छ सी वान सी टू दुइटैसँग भनेको मतलब कोर्स आइडी सी वान सी टू दुइटैसँग रिलेसन छ सो द्याट एस वान चाहिँ हाम्रो रिजल्टमा आउने भयो तर एस टू चाहिँ आउँदैन किन किनकि यहाँ अर्को टेबलको सबै पोसिबल कम्बिनेसनसँग यसको रिलेसन छैन. यसको रिलेसन केसँग मात्छ सी टूसँग मात्छ सी वानसँग छैन. सिमिलरली यसको रिलेसन केसँग मात्छ सी टूसँग छैन. सो द्याट मेरो आउटपुटमा यसो यदि मैले डिभिजन अपरेटर स्टुडेन्ट डिभाइड बाई कोर्स गरेँ भने चाहिँ मेरो आउटपुट के आउने भयो एस वान आउने भयो होइन किन किनकि एस वानको मात्र यस्तो रिलेसन छ जुन चाहिँ अर्को टेबलमा सबैसँग रिलेसन भएको छ एस वान मात्र छ है. फेरि मैले अब कोर्स डिभिजन बाई स्टुडेन्ट गर्न मिल्दैन किनकि कोर्सको स्टुडेन्ट चाहिँ के हो होइन प्रपर सब्सेट होइन सो द्याट मैले कोर्स डिभिजन बाई चाहिँ स्टुडेन्ट गर्न मिल्दैन. आई आई ओन्ली क्यान डु स्टुडेन्ट डिभिजन बाई कोर्स छ बुझायो डिभिजन अपरेटर डिभिजन अपरेटर भनेको खास गरी के भयो भने दुइटा टेबल हुन्छ एउटामा एउटा टेबल र अर्को टेबलको सबै पोसिबल कम्बिनेसन जस्तो एउटा ए ए टेबलमा चाहिँ भएको टपल र अर्को बी टेबलमा भएको टपलको चाहिँ सबै कम्बिनेसन एभाइलेबल छ भने चाहिँ दे क्यान बी सेलेक्टेड अर सबै पोसिबल कम्बिनेसन तिनीहरूको बिच छैन भने चाहिँ दे क्यान बी डिस्कार्डेड होइन त्यही भन्छ. अब तिमीलाई जाँचमा क्वेसन चाहिँ कसरी आउँछ भने एउटा एउटा ठ्याक्कै यो हुन्छ कि एउटा यो यो तिमीहरूलाई डिभिजन अपरेटरको सरी डिभिजन अपरेटरको क्वेसन हो भन्ने यसरी थाहा हुन्छ कि राइट. जस्तो यो टेबल छ भने रिड साइड स्टुडेन्ट आइडी अफ स्टुडेन्ट हु इनरोल इन अल भन्छ कि यहाँ ठ्याक्कै यो अल आउने बित्तिकै चाहिँ हामीले के युज गर्नुपर्छ प्रायः जस्तो डिभिजन अपरेटर युज गर्नुपर्छ होइन. जस्तो फर अल आउन सक्ला एभ्री आउन सक्ला होइन अल आउन सक्ला यस्तो यो यो यस्तो किवर्डहरू आयो भने चाहिँ हामीले डिभिजन अपरेटर चाहिँ युज गर्नुपर्छ है. एभ्री कोर्सेस सपोज यहाँ के भनेछ भने फाइन द स्टुडेन्ट आइडी यस आइडी पत्ता लगाएर के अनि के भनेछ भने जुन चाहिँ सबै कोर्समा अल कोर्समा इनरोल छ भने मतलब यो टेबलको सबै पोसिबल कम्बिनेसन अर्को टेबलसँग भएको चाहिँ पत्ता लगाऊ भनेछ. यस्तो फर अल एभ्री अर अल मात्र यस्तो किवर्डहरू आएछ भने वी क्यान इजिली युज द्याट डिभिजन अपरेटर है. ठिक छ ल अब यसलाई यसको यसको सल्भ गरौँ है त्यसलाई स्टुडेन्ट आइडी चाहिँ पत्ता लगाऊ. हामीले हेर्दा त अस्ति हामीले यही कन्टिन्यू के अरे यही ठ्याक्कै यही गर्दा गर्दा हामीले अस्ति छोडेको थियो होइन. अब यस्तो हेर्दा त यत्तिकै हेर्दा त हाम्रो आउटपुट त यसमा आइरहेको छ यत्तिकै होइन. फाइन रिट्राइभ एस आइडी अफ स्टुडेन्ट हु इनरोल इन अल अर एभ्री कोर्सेस भनेको मतलब कुन चाहिँ यस्तो स्टुडेन्ट हो जुन चाहिँ सबै कोर्ससँग रिलेटेड के अरे इनरोल छ अरे भनेको मतलब हामी यतिकै टेबलबाट हेर्दा त एस वान इनरोल छ सी वानसँग नि सी टूसँग नि एस टू चाहिँ सी वानसँग छैन एस थ्री चाहिँ सी टूसँग छैन सो द्याट आवर आउटपुट विल बी द एस वान होइन. अब तर यो एस वान चाहिँ कसरी निक्लिन्छ त ल चारवटा ठ्याक्कै ल हेर त यसमा समथिङ यसलाई अब यसलाई हल्का एक्सप्लेन गरेछ होइन. पहिला त अब टेबल हेर्ने बित्तिकै प्रपर सब्सेट हो कि त्यो थाहा हुनु पऱ्यो नि त यतिकै डिभिजन गर्न नि मिल्दैन नि होइन होइन. यदि यहाँ चाहिँ मैले अर्कै कुनै एउटा नयाँ टेबल दिएको भए चाहिँ यो यो यसबाट यो डिभिजन के अरे डिभाइड गर्नै मिल्दैन डिभिजन अपरेटर पर्फर्म गर्नै मिल्दैन होइन. पहिला त्यो हेर्नु पऱ्यो प्रपर सब्जेक्ट छ कि छैन त्यो पनि हेर्नु पऱ्यो होइन. लाइक द द अपरेसन इज भ्यालिड एज एट्रिब्युट इन कोर्स इज अ प्रपर सब्सेट अफ एट्रिब्युट्स इन स्टुडेन्ट. यो कोर्स भन्ने टेबल चाहिँ यो स्टुडेन्टको प्रपर सब्सेट भएको भएर आई क्यान युज दि डिभिजन अपरेटर होइन. यो पहिला फर्स्ट टास्क त्यो भयो पहिला त्यतिकै डिभिजन अपरेटर पर्फर्म गर्न मिल्दैन होइन. जस्तो त्यतिकै जोइन गर्न मिल्दैन नि त केही न केही त कमन हुनुपर्छ नि त. त्यसै गरी यसमा पनि के हुनुपर्छ प्रपर सब्सेट हुनु पऱ्यो होइन. अनि सेकेन्डमा के भनिन्छ भने द एट्रिब्युट्स इन रिजल्टिङ रिलेसन विल ह्याभ द एट्रिब्युट्स एसआइडी सिआइडी अनि माइनस सिआइडी भनेको मतलब एसआइडी मात्र आउने भयो लास्टमा आउटपुट है. लास्टमा आउटपुट चाहिँ हाम्रो के मात्र आउने भयो एसआइडी भनेको मतलब यसको एट्रिब्युट्स भनेको एसआइडी र सिआइडी छ. हामीले डिभिजन गर्दा चाहिँ एउटा जुनबाट डिभिजन गरेर चाहिँ यसको एट्रिब्युट माइनस यसको एट्रिब्युट हुन्छ भनेको मतलब एसआइडी सिआइडी माइनस सिआइडी गर्दा चाहिँ के मात्र आउँछ हाम्रो लास्टमा एसआइडी मात्र आउँछ है. अनि यहाँ के पनि भनेछ भने द टपल्स इन रिजल्टिङ रिलेसन विल ह्याभ दोज एसआइडी विच आर एसोसिएटेड विथ अल कोर्सेस कोर्सेस टपल सी वान एन्ड सी टू एस टू एन्ड एस थ्री आर एसोसिएटेड टु सी टू एन्ड सी वान ओन्ली एस वान इज एसोसिएटेड टु अल टपल्स अफ कोर्सेस सो द रिजल्टिङ रिलेसन विल बी. त हेर त के भन्छ भने हामीले डिभिजन गर्दाखेरि के भनेछ भने यदि यो यो टेबलको चाहिँ एभ्री
टपल चाहिँ के हुनुपर्छ, आर्को आर्को टेबलको टपलसँग रिलेसन हुनुपर्छ, अनि बल्ल त्यस्तो आउटपुट आउँछ होइन. त्यही लास्टमा त्यही पनि भनेको छ कि एस वानको चाहिँ सबैसँग टपलसँग रिलेसन छ, सो द्याट एस वान चाहिँ आउने भयो, तर एस टूको चाहिँ सी वानसँग छैन, एस थ्रीको चाहिँ सी टूसँग छैन, सो द्याट एस टू र एस थ्री चाहिँ एभोइडेड हुनु होइन, एभोइड हुनु डिस्कार्ड है ल, सो द्याट हाम्रो लास्ट आउटपुट भनेको यति मात्र आउने भयो नि होइन. ठ्याक्क लगाएर ल, अब यसकोलाई हेरेर त चारवटा के अरे यो छ, ठ्याक्कै हामीले वानमा वानमा के गरेको छ, टूमा के गरेको छ, थ्रीमा के ल, यसको यसको गरेको चाहिँ यो हो ल. हेर त अब यसलाई म व्हाइट बोर्डबाट देखाउँछु हेर, यहाँ मन्दिर नजिकै छ, एकदम घन्टी बज्छ क्या है ल, यो देखिरहेछ व्हाइट बोर्ड बोर्ड देखेछ है ल. हेर यहाँ हेर त फर्स्टमा के गर्ने भनेछ भने फाइन्ड द क्रस प्रोडक्ट अफ स्टुडेन्ट एन्ड फोर्सेस ल, यो म इन्टायर स्क्रिन सेयर गरिदिन्छु है गर्न मिल्दैन है. हेर है फर्स्टमा के गर्नु पर्यो, यदि तिमीलाई के चाहिरहेछ होइन, हेर है तिमीलाई यदि मलाई सरी मलाई स्टुडेन्ट र कोर्ससँग के हुनु पर्यो पहिला, मेरा यो टेबल र यो टेबलबाट मलाई भ्यालु फाइन्ड गर्नु पर्यो भने त मैले पहिला के गर्नु पर्यो, यो टेबल र यो टेबललाई सिम्पली के गर्नु पर्यो, क्रस प्रडक्ट गर्नु पर्यो होइन. भनेपछि तिमीहरूको क्रस प्रडक्ट कुन कुन गर्नु पर्यो, स्टुडेन्ट टेबल र कोर्सलाई गर्नु पर्यो. मैले चाहिँ यता ल्याएँ त ल, भन्छु तिमीहरूको फर्स्ट टास्क चाहिँ के भयो, कहिलेसम्म आज कति हो, आज कतिवटा क्लास छ नि यहाँ नानु, एकछिन म्युट गर है हल्ला ल. यस्तो भने मसिनो आउँदो रहेछ यो कलर, देखेछ स्क्रिनमा यति मैले हेर त देख्छ सर ल. फर्स्टमा हामीले के गर्नु पर्यो भने स्टुडेन्ट टेबल र होइन अनि कोर्स टेबललाई के गर्नु पर्यो, क्रस प्रडक्ट गर्नु पर्यो भनेको यस्तो सिम्पली. अब मैले जुनको रिलेसन थाहा पाउनु पर्यो त्यसलाई सिम्पली क्रस प्रडक्ट गर्दै हुन्छ भने मतलब पाए मेरोसँग के थियो एउटा कस्तो मसिनो आएछ फर्स्टमा है, यो फर्स्टमा तिमीले के गर्नु पर्यो स्टुडेन्ट आइडी र सर यो एकदमै ठुलो आइरहेको छ सर, ठुलै तिमीहरूलाई बुझ्नलाई सहिले होस् भनेर ठुलै बनाइदिएको होइन ए मेरो यो यो वान नम्बरमा है, मैले वान नम्बरमा के गर्नु पर्यो यसलाई के गर्नु पर्यो भने मेरो स्टुडेन्ट आइडी र स्टुडेन्ट आइडी चाहिँ कहाँबाट आयो, स्टुडेन्ट टेबलबाट आयो होइन, स्टुडेन्ट कि भयो यो तिमीहरू ल स्टुडेन्ट टेबलबाट आएको ठिक छ, अनि यसलाई मैले केसँग क्रस प्रडक्ट गर्नु पर्यो कोर्ससँग होइन, कोर्ससँग क्रस प्रडक्ट गर्नु पर्यो तिमीहरूले हेरे यहाँ यहाँ चाहिँ यहाँ यहाँ स्टुडेन्ट इन्टु कोर्स किन नगरे भने
किनकि तिमीहरूलाई यो सिआई यो यो स्टुडेन्ट टेबलको सिआइडी पनि चाहिँदैन क्या, तिमीहरूले सिम्पली यसको एसआइडीमा त हामीलाई लास्टमा आउटपुट त हामीलाई एसआइडीमा चाहियो अन्त, त्यही भएर यसमा चाहिँ सिआई के अरे स्टुडेन्ट मात्र नगरेको है ल पाई स्टुडेन्टबाट चाहिँ एसआइडी अनि कोर्सबाट कोर्समा त एउटा मात्र एट्रिब्युट छ, त्यही भएर कोर्स मात्र लेख्दै पनि हुन्छ, नत्र तिमीहरूले यहाँ पनि यस्तो गरे पनि हुन्छ, यहाँ पनि पाई एसआइडी लेखेर यसरी गरे पनि हुन्छ है, सरी पास पाए पाई सिआइडी यहाँ चाहिँ सिआइडी यो गरे पनि भयो, न त सिधै कोर्स मात्र लेखे पनि भयो, यो चाहिँ कोर्स भन्ने टेबलका ल यस्तो भयो ठिक छ। यो फर्स्ट टास्क भयो, हामीले क्रस प्रडक्ट गरेको दुईटा टेबललाई स्टुडेन्ट र कोर्स भन्ने टेबललाई चाहिँ हामीले क्रस प्रडक्ट गरेको होइन इन्टु पाइसिआई, यो पाइसिआइडी नलेखे पनि हुन्छ, सिम्पली स्टुडेन्ट इन्टु कोर्स गरे क्या, यो स्टुडेन्टको चाहिँ हामीलाई के अरे सिआइडी चाहिँदैन नि त होइन, हाम्रो लास्टमा आउटपुट त हाम्रो के मात्र चाहिने एसआइडी मात्र चाहिने, त्यही भएर मैले एसआइडी मात्र निकालेर राख्या हो होइन ठिक छ। अनि कोर्सको चाहिँ तिमीहरूले कोर्स मात्र लेखे पनि हुन्छ, किन किनकि कोर्सको त तिमीहरूको त एउटा मात्र छ नि त, सिआइडी मात्र छ नि त, अरू केही पनि छैन, त्यही भएर यो पाइ सिआइडी लेखेर कोर्स गरे पनि हुन्छ, नत्र यो कोर्स मात्र गरे पनि हुन्छ क्या है। अब सेकेन्डमा हेर त सेकेन्ड लाइनले के भन्छ, त्यसपछि के गर्ने भने चाहिँ माइनस द स्टुडेन्ट टेबल फ्रम द रिजल्ट फ्रम आई, यहाँ आईबाट आएकोबाट के गर्ने अरे स्टुडेन्ट टेबल घटाउने, भनेको मतलब तिमीहरूको अघिकोबाट स्टुडेन्ट टेबल घटाउने, कता स्टुडेन्ट टेबल घटाउने भने मतलब के भयो त ल, अब यसबाट के गर्नु पर्यो माइनस माइनस स्टुडेन्ट टेबल, स्टुडेन्ट टेबल भनेको तिम्रो के हो स्टुडेन्ट स्टुडेन्ट एस टी यु डिई एन टी ल सेकेन्ड स्टेप यो चाहिँ, योबाट स्टुडेन्ट टेबल घटाउनु पर्यो, यो यो तिमीहरूले यो यो बुझ के अरे के मात्र बुझ भने यसरी काम गरेको चाहिँ हुन्छ है डिभिजन अपरेटरमा भन्ने बुझ्ने हो कि खासै, तिमीले डिभिजन अपरेटरमा यत्रो लामो लेख्नु पर्दैन, अनि सिम्पली मैले यसलाई रिप्लेस गरिदिन्छु होइन, यसरी चाहिँ काम हुन्छ है डिभिजन अपरेटरमा भन्ने देखाएको क्या होइन। फर्स्टमा चाहिँ के हुन्छ भने दुईवटा टेबलको क्रस प्रडक्ट हुन्छ, त्यसपछि दुईवटा टेबलको क्रस प्रडक्टबाट आएको टेबलबाट चाहिँ त्यो हाम्रो के अरे स्टुडेन्ट टेबल चाहिँ माइनस हुन्छ, अब यति यो भयो होइन। अब थर्डमा के भनेको छ हेरे, थर्डमा के गर्ने भनेछ भने फाइन्ड द एसआइडी फ्रम आइआई, फाइन्ड द एसआइडी फ्रम आइआई, अब यसले के भन्छ ल, यो आएकोबाट पनि फेरि के पत्ता लगाउने अरे, यो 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 चाहिँ हाम्रो एउटा एउटै यो मैले आइसेप आइआई गरे पनि सबैलाई एउटै हो है, यो फर्स्टबाट चाहिँ यो आयो, सेकेन्डबाट चाहिँ योबाट यो यतिबाट यो माइनस गरेको, अनि थर्डमा चाहिँ के आयो यसको पनि के पत्ता लगाए अरे पाए एसआइडी पत्ता लगाउने भनेको छ ठिक छ। एकैछिन कन्फ्युज नहो है तिमीहरू नबुझ अहिले बुझ्दैन होला सुरुमा चाहिँ होइन ल, थर्ड स्टेप भनेको यो, फर्स्टमा चाहिँ के गर्यो भने हामी स्टुडेन्टले कोर्सको क्रस प्रडक्ट गर्यो, सेकेन्डमा चाहिँ यो यो क्रस प्रडक्टबाट आएकोबाट चाहिँ स्टुडेन्ट टेबल घटायो, थर्डमा चाहिँ के गर्यो भने यो तिन यो घटाएकोबाट पनि के मात्र निकाल्यो पाई एसआइडी निकाल्यो होइन। अनि लास्टमा चाहिँ फेरि के गर्ने भन्छ, म अहिले यो यो टेबलबाट देखाइदिन्छु तिमीलाई होइन, लास्टमा चाहिँ के गर्ने भन्छ भने अगेन माइनस थर्ड, थर्डलाई चाहिँ के गरेर घटाउने अब स्टुडेन्ट टेबलबाट घटाउने भन्छ होइन। अब यो सबै आएकोलाई चाहिँ अब के गर्ने अब स्टुडेन्ट टेबलबाट चाहिँ यो सबैलाई घटाउने, यो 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 सबैलाई यहाँ भएको सबैलाई ल, हेर्दा त अब कस्तो हुन्छ ल, यो चारवटा स्टेप बुझेछ, यो चारवटा स्टेप यो पहिला यो खिच त तिम्रो यो चारवटा स्टेप चाहिँ टक्क लगाएर होइन पख म यहीँ छ होला यो ल, यहाँ फर्स्ट स्टेपमा के गरे हामीले स्टुडेन्ट र कोर्सको क्रस प्रडक्ट निकाले यहाँ छ यो यो ठ्याक्क यसलाई एकताल खिच यो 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 लाइन ठ्याक्कै भइसक्यो है, यो
र फर्स्टमा हामीले के गर्यो भने यो एक्चुअली यो डिभिजन अपरेटर चाहिँ कसरी पर्फर्म गरेको छ त्यो चाहिँ देखाउनु खोजेको क्या हाम्रो मैले चाहिँ मेन कुरा होइन. फर्स्टमा चाहिँ स्टुडेन्ट र कोर्सको क्रस प्रडक्ट हुन्छ अनि स्टुडेन्ट कोर्सको क्रस प्रडक्टबाट चाहिँ त्यो स्टुडेन्टको टेबल माइनस गरिन्छ अनि त्यो टेबलबाट आएकोबाट चाहिँ फेरि हामीले के मात्र निकाल्छ स्टुडेन्ट आइडी मात्र निकाल्छ अनि त्यसलाई चाहिँ फेरि के गर्छ स्टुडेन्ट हाम्रो टेबलबाट चाहिँ माइनस गर्छ होला है. अब कसरी काम गर्छ टेबलबाट गऱ्यो भने चाहिँ तिमीले बुझ्न सकेको हुन्छ. हेर त म माइक्रोसफ्ट वर्ड युज गर्छु वाइट बोर्ड युज गर्छु भाइ त. अब फर्स्टमा हामीले के गरेको थियो फर्स्टमा हामीले के ठ्याक्कै त्यो तिमीहरू हेर त्यो हेरे म यहाँ त टेबल मात्र बनाउँछु हेर ल हेर तिमीहरूले चाहिँ त्यो त्यहाँ फोटो खिचेको छ त्यो हेर होइन म चाहिँ यहाँ टेबल मात्र बनाउँछु भाइ त. फर्स्टमा के गरेको छ मेरो इनरोल के छ इनरोल भन्ने स्टुडेन्ट र कोर्सको क्रस प्रडक्ट गर्दाखेरि मेरो आउटपुट के आउँछ हेर त. स्टुडेन्ट र मैले कोर्सलाई प्रडक्ट गऱ्यो भने मेरो आउटपुट आउने भनेको यस्तो आउँछ होला हेर्नु हेर किनकि मेरो स्टुडेन्टमा एस वान छ अनि कोर्समा मेरो सी वान सी टू छ भने चाहिँ मेरो क्रस प्रडक्ट गर्दाखेरि के आउँछ मेरो एस वान सी वान छ अनि एस वान सी टू आउँछ हो. त्यस्तै गरी एस टू सी वान एस टू सी टू आउँछ क्रस प्रडक्ट गरेको त्यो विश्व अनि लास्टमा भनेको एस थ्री सी वान अनि एस थ्री सी टू आउने भयो ल हेर तिमीहरूको फर्स्टको त्यो पाई एसआइडी स्टुडेन्ट र पाई सिआइडी कोर्स गर्दा चाहिँ हाम्रो टेबल यस्तो आउने भयो हो. त्यो टेबल आएको त बुझ्छ होला तिमीहरूले क्रस प्रडक्ट गर्नु त बुझ्छ नि होइन त्यो या के अरे यता भएको एसआइडी क्रस प्रडक्ट बुझ्दैन भने यस्तो हेर न यता चाहिँ तिमीहरूको स्टुडेन्ट टेबलमा के छ एस वान एस टू एस थ्री छ उता टेबलमा चाहिँ सी वान सी टू छ यताको सबैले उताको सबैसँग मल्टिप्लाई गर्नुपर्छ होइन एसआइडीले एस वान एस टू एस थ्रीले उताको दुइटै सी वान सी टूलाई मल्टिप्लाई गर्नुपर्छ सी वान सी टू गर्दा फर्स्टमा यो अब सेकेन्डमा फेरि के गर्ने भन्छ हेर त सेकेन्डमा यो आर्कोबाट यो टेबलबाट चाहिँ के घटाउने भनेछ स्टुडेन्ट घटाउने भनेछ होइन स्टुडेन्ट एसआइडी घटाउने के अरे स्टुडेन्ट टेबल घटाउने भनेछ. तिमीहरूको स्टुडेन्ट टेबल भनेको के हो स्टुडेन्ट टेबल भनेको त एस वान एस टू एस वान एस थ्री वाला छ नि त्यो टेबल. यो टेबल पनि तिमीहरू एकछिन फोटो खिच त तिमीहरू कन्फ्युज भयो जस्तो लाग्यो मलाई यो यो फोटो खिच त तिमीहरू ल यो यो फोटो पनि खिच त फोटो मात्र यस्तो सार्दै हुन्छ हल्का झुकिन जस्तो छ कि होइन यो यो खिच्यो ल यो खिच है ल खिच्यो है. हामीले फर्स्टमा के गर्नु पर्यो भने स्टुडेन्ट कोर्सको क्रस प्रडक्ट गर्नु पर्यो स्टुडेन्टको र कोर्सको क्रस प्रडक्ट गर्दा हामीले स्टुडेन्टको के मात्र लिएछ एस वान एस टू एस थ्री मात्र लिएछ. यो एस वान दुइटा आयो भन्दैमा दुईचोटि रिपिट लिनु पर्दैन है एस वान एउटा मात्र लिएको छ होइन किनकि हामीले एसआइडी मात्र लिएको भएर चाहिँ हामीले एस वान मात्र लिए पुग्यो होइन एउटा एस वान एस टू एस थ्रीको एस वानले सी वान सी टूसँग फेरि एस टूले सी वान सी टू एस थ्रीले सी वान सी टूसँग गर्दाखेरि चाहिँ हाम्रो आउटपुट कस्तो आइरहेछ यस्तो आइरहेछ है. सेकेन्डमा फेरि यो सेकेन्डमा के भनेछ भने यो आएको टेबलबाट चाहिँ स्टुडेन्टको टेबल घटाउने भनेको छ होइन यो चाहिँ टेबल आयो. अब स्टुडेन्टको टेबल घटाउँदा चाहिँ कस्तो हुन्छ होला यो माइनस स्टुडेन्टको टेबल भनेको हाम्रो स्टुडेन्टको टेबल कस्तो छ एस वान सी वान अनि एस टू सी वान अनि फेरि एस वान सी टू अनि लास्टमा चाहिँ फेरि के छ एस थ्री सी टू ल हेर योबाट यो घटाउँदाखेरि कस्तो हुन्छ योबाट यो घटाउँदाखेरि के हुन्छ ल हेर यो योबाट यो घटाउने भनेको मतलब ए माइनस बी गरेर यस्तै हो कि होइन एबाट र बीमा कमन भएको जति काटिन्छ हेर त यो एस वान सी वान छ यता पनि छ त्यही भएर यो काट्यो है अनि एस वान सी टू यहाँ छ एस वान सी टू यहाँ छ त्यो पनि काट्यो अनि एस टू सी वान छ एस टू सी वान कि सी टू हो एस टूसँग भएको सी वान हो कि सी टू हो सी टू हो सर सी टू हो यहाँ चाहिँ हल्का यहाँ चाहिँ यहाँ चाहिँ सी टू है यहाँ मैले हल्का यहाँ भिड ल एस टू सी वान छ एस टू सी वान छैन यहाँ त्यही भएर यो बच्यो
एस्ट्रोसिटो छ, एस्ट्रोसिटो छ, त्यही भएर यो पनि काटिदिएको है। एस्ट्री सिवान छ यहाँ, एस्ट्री सिवान छैन, एस्ट्रीसँग सिवान छ हो यहाँ, यता छैन नि त होइन, के मैले उल्टो लेखेँ हो, यहाँ चाहिँ के हो सिवान हो, यहाँ चाहिँ टेबल एकताल हेर न, मैले टेबलमा के लेखेँ, एस्ट्रीसँग सिवान रहेछ, एस टूसँग चाहिँ के रहेछ, यो रहेछ एस्त्रीसँग चाहिँ सिवन है, यहाँ चाहिँ सिवन हो, यहाँ चाहिँ सिवन रहेछ है, एस्त्रीसँग चाहिँ सिवन हेर, यस्त्रीसँग सिवान छ यो पनि काट्यो भने अब यस्त्रीसँग सी टू छैन भने हाम्रो यो सेकेन्ड टेबलले हाम्रो एन्सर के दिनुभयो, यति दिनुभयो, एउटा चाहिँ एस टू सिवान, एउटा चाहिँ एस थ्री सी टू दिनुभयो, यस्तो दिनुभयो यो सेकेन्डमा चाहिँ होइन, फर्स्ट फर्स्टको टेबलले चाहिँ हाम्रो यो देथ्यो, सेकेन्डको टेबलमा चाहिँ हामीले के गरे, योबाट यो टेबल घटाएको भने चाहिँ हाम्रो लास्टको टेबल भनेको यस्तो आयो, एस टू सिवान एस थ्री सी टू आयो, ठिक छ। अब यसबाट पनि थर्डमा के गर्ने भनेछ भने, थर्डमा चाहिँ अब यो टेबलबाट पनि के मात्र लिने, स्टुडेन्ट आइडी मात्र लिने भनेको, मतलब अब योबाट पनि स्टुडेन्ट आइडी मात्र लियो भने के हुन्छ हेर त, थ्रीमा भने त्यसबाट पनि स्टुडेन्ट आइडी मात्र लियो भने तिमीहरूको के हुन्छ, एस टू र एस थ्री बाँकी हुन्छ होइन, योबाट स्टुडेन्ट आइडी मात्र लियो भने एस टू र एस थ्री बाँकी हुन्छ। लास्टमा फोर्थमा के गर्ने भनेछ भने, फेरि होल टेबल जसलाई जुनमा चाहिँ हामीले डिभिजन गर्छ भनेको, मतलब स्टुडेन्ट टेबललाई टेबलबाट चाहिँ अब बाँकी रहेको यो अर्डर होइन, स्टुडेन्ट टेबल भनेको हामीले फेरि के हो, एस वान एस टू एस थ्री हो, योबाट चाहिँ के घटाउने, एस टू र एस थ्री घटाउँदा कति आयो हाम्रो लास्टमा, एस वान आयो ल, सो द्याट हाम्रो आउटपुट भनेको एस वान चाहिएको थियो हामीलाई, यसरी काम हुन्छ, चारवटा स्टेपमा काम हुन्छ डिभिजन अपरेटरमा। फर्स्टमा चाहिँ के हुन्छ भने दुईवटा टेबलको क्रस प्रडक्ट गर्छ, ठिक छ, अनि दुईवटा टेबलको क्रस प्रडक्ट गरेपछि चाहिँ आएको टेबलबाट चाहिँ यो दुईवटा क्रस प्रडक्ट गर्दाखेरि चाहिँ यो टेबल आयो, त्यो टेबलबाट आएको टेबलबाट चाहिँ अब हामीले जुन चाहिँ हुन्छ नि हामीले डिभिजन गरिरहेछ, अहिले चाहिँ हामीले स्टुडेन्टलाई डिभिजन गरिरहेछ, त्यही भएर त्यो टेबल चाहिँ घटाउँछ, अनि त्यसबाट फेरि अर्को नयाँ टेबल आउँछ, त्यो आएकोबाट चाहिँ हामीले के मात्र छानेछ, हामीलाई जे चाहिएको छ, अहिले स्टुडेन्ट आइडी चाहिएको छ, त्यही भएर हामीले एसआइडी मात्र छानेछ होइन, यदि हामीलाई अर्को कुरा चाहेको भए अर्को कुरा छान्थ्यो होला, अहिले हाम्रो स्टुडेन्ट आइडी मात्र चाहेको भएर हामीले यसबाट चाहिँ हामीले स्टुडेन्ट आइडी मात्र छान्यो भने, मतलब अहिले हाम्रो के आयो, एस टू र एस थ्री मात्र आयो थर्डमा। अब फोर्थमा गएर के फेरि के गर्ने भनेको, मतलब जुन चाहिँ टेबललाई हामीले डिभाइड गरिरहेको छ भनेको, मतलब अहिलेको लागि स्टुडेन्ट भइरहेको छ होइन, त्यसबाट फेरि के घटाउने, हाम्रो यो रिमेनिङ थ्रीमा आएको टेबल घटाउने भनेर लास्टमा हाम्रो एस वान आउँछ, यही चारवटा कुरालाई चाहिँ यहाँ अहिलेको तिमीले हेऱ्यो भने त्यो हेर है ल, फर्स्टमा के गर्यो, स्टुडेन्ट आइडी र सरी स्टुडेन्ट स्टुडेन्ट र कोर्सको क्रस प्रडक्ट गर्यो, त्यसबाट चाहिँ के घटायो, स्टुडेन्ट घटायो, माइनस स्टुडेन्ट घटायो, अनि यो एज अ होलबाट आएकोलाईबाट के छान्यो हामीले, स्टुडेन्ट आइडी छान्यो, अनि फेरि लास्टमा के गर्यो, स्टुडेन्टबाट त्यो सबै घटाएको हेरेर ल, हेर यहाँ फर्स्ट फाइन द क्रस प्रडक्ट भनेको मतलब स्टुडेन्ट र कोर्सको क्रस प्रडक्ट वान स्टेप भयो होइन, सेकेन्डमा माइनस द स्टुडेन्ट टेबल फ्रम द रिजल्ट आयो, योबाट आएकोबाट रिजल्ट स्टुडेन्ट घटायो सेकेन्ड भयो होइन, थर्डमा चाहिँ फाइन द एसआइडी फ्रम आइआई भनेको त योबाट यो घटाउनेबाट चाहिँ के पत्ता लगायो हामी, एसआइडी पत्ता लगायो, अनि फाइनली के गर्यो, स्टुडेन्टबाट चाहिँ यो एज अ होल भयो। यत्रो लामो टास्कलाई चाहिँ हामीले सिम्पली के लेख्ने मिल्छ, यति लेख्यो भने हाम्रो एन्सर मिल्छ, यत्रो लामो लेख्नु पर्दैन, हामी सिम्पली यति लेख्यौँ, डिभिजन अपरेटर होइन, यो तिमीले जहाँसम्म यो लेख्यो नि पाउनु त पाउँछ, तर सिम्पली हामीले के लेख्दै हुन्छ, स्टुडेन्ट डिभाइड बाई कोर्स लेख्यो, यसको पनि एन्सर एस वान हो, यसको पनि एन्सर एस वान हो, ठिक छ ल, बुझ है, हल्का कन्फ्युज लाग्छ भने चाहिँ सोध है, यो त्यसमा तिमीलाई यस्तै मैले एउटा क्वेसन दियो भने गर्न सक्छौ, तिमीले ट्राई गर त एउटा क्वेसन पकाइ त, मैले यहाँ एउटा क्वेसन दिएँ है त तिमीहरूलाई, तिमीहरू ट्राई गर त, जहाजमा चाहिँ के हुनु पऱ्यो, फर अल अर यस्तै समथिङ केही किवर्डहरू आएको छ भने चाहिँ तिमीहरूले चाहिँ डिभिजन अपरेटर युज गर्नुपर्छ भन्ने कुरा बुझ होइन, ल
यो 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 क्वेसन के भयो त तिमीले यो यो एउटा टेबल छ अरे होइन त्यसो तिमीहरू ट्राई गर यो एउटा टेबल छ अरे अनि अर्को टेबल यो छ अरे ल एउटा चाहिँ सब्जेक्ट भन्ने टेबल छ अरे होइन एउटा सब्जेक्ट भन्ने टेबल छ अरे है अनि यसको सब्जेक्टहरू चाहिँ के छ भने यसको सब्जेक्टहरू चाहिँ के छ भने एउटा चाहिँ डिबिएमएस छ होइन डिबिएमएस डिबिएमएस छ अर्को चाहिँ ल मैले पढाएको सब्जेक्ट दिन्न होइन वेब टेक्स अरे ठिक छ वेब मात्र लेखेँ मैले है ल अनि तिमीहरूको चाहिँ यहाँ चाहिँ अर्को टेबल छ स्टुडेन्ट भन्ने टेबल छ ठिक छ स्टुडेन्ट टेबल छ स्टुडेन्ट ल स्टुडेन्ट भन्ने टेबल छ अनि यहाँ चाहिँ के छ भन्दा नेम र नेम र सब छ ल सब फेल्ड फेल्ड फेल भएको सब्जेक्ट तब तिमीहरू के फेल भएको पासै भएको राख्यो सब्जेक्ट पास है हो पिएएसएसटी पास्ट ल अब चाहिँ नाम चाहिँ के छ भने एउटा ए भन्ने नाम छ अरे बी भन्ने नाम छ फेरि ए भन्ने नाम छ अनि सी भन्ने नाम छ ल अनि ए चाहिँ डिबिएमएसमा पास भएको रहेछ अनि वेबटेकमा नि पास भएको रहेछ ठिक छ अनि बी चाहिँ डिबिएमएसमा मात्र पास भएको रहेछ होइन डिबिएमएसमा मात्र पास भएको रहेछ अनि यो चाहिँ सी चाहिँ केमा मात्र पास भएको रहेछ वेबटेकमा मात्र पास भएको रहेछ अब यसमा क्वेसन के भन्यो भने फाइन्ड द नेम अफ स्टुडेन्ट फाइन्ड द नेम अफ स्टुडेन्ट होइन मैले यहाँ लेखिदिन्छु है यसमा तिमीहरूलाई क्वेसन चाहिँ यसरी आउँछ होइन फाइन्ड द नेम अफ स्टुडेन्ट हु हेभ पास इन अल फाइन्ड द नेम अफ स्टुडेन्ट हु हेभ पास्ड इन अल सब्जेक्ट भनेको मतलब डिबिएमएस र वेबटेकमा सबै पास हुने भनेको अहिले तिमीले सिम्पली टेबलबाट हेर्दाखेरि के आइरहेछ ए आइरहेछ हो ल अघि ठ्याक्कै चारवटा स्टेप फलो गरेर यो ठ्याक्कै निकाल त सबैले ट्राई गर होइन जहाँ यसरी यो फर अल होइन अल यस्तो किवर्डहरू आयो भन्छ है तिमीले ट्राई गर यसलाई अझै कम्प्लिकेटेड बनाइदिनु ल यो गर्दै गर त्यसपछि चाहिँ अलिकति कम्प्लिकेटेड बनाइन्छु कम्प्लिकेटेड त खासै हुँदैन एउटै लजिक त त्यही चारवटा स्टेप नै हो होइन ल यो गर्दै गर त्यसपछि मैले अझै एउटा यही यस्तै टेबल अझै एउटा अर्को टेबलमा चाहिँ के छ भने ल यो गर्दै गर है आउँछ होला गर्न कि आउँदैन आउँछ सर ल ट्राई गर है त आएन भने चाहिँ म गर्दिन्छु यस नेम छ यहाँ है अनि अर्को चाहिँ कोर्स छ हुन त यही माथि गएर यो सेम नै हो यहाँ चाहिँ अलिकति मैले यो धेरै यो दिनु भएको मात्र सबैले ट्राई गरा छ ए ए अनि
बी सी डी ये चाहिए DBMS र OS है ना इस पर से बी चाहिए DBMS र NM है ना अन्य सी चाहिए OS र Math ओएसरा मैथ यो चाहिँ डी चाहिँ एनएम मात्र ल ठीक छ अनि अर्को टेबल छ यो स्टुडेन्ट भन्ने टेबल है यो स्टुडेन्ट भन्ने टेबल है अनि अर्को चाहिँ यो के छ भन्दा कोर्समा चाहिँ डिबिएमएस र ओएसएल MS OS यहाँ चाहिँ के भन्यो भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु क्यान स्टुडेन्ट डिभाइड बाई सब्जेक्ट हो होइन पाई एसआइडी स्टुडेन्ट सरी पाई एस के अरे नेम मात्र छ पाई नेम स्टुडेन्ट डिभाइड बाई सब्जेक्ट यसको बेसिक एन्सर होइन तिमीले जाँचमा त्यति मात्र गर्दै पुग्छ है तर अहिलेलाई चाँडै यसै फलो गर्दा चाहिँ अघि जस्तै के हुन्छ सुरुमा कसैले गर्यो भने यहाँ पठाउ त च्याटमा पठाउ अरू स्क्रिन सेयर गरेर देखाइदिए हुन्छ कसैले गर्यो भने स्क्रिन सेयर गरेर देखाइदिए हुन्छ बुझिसकिन यस को को छ ओके भूपेश गरिसक्यो तर मैले कपीमा गरेछु ए भुगो के रे भूपेशले गर्यो सिजन गर्यो बुझेछ कि नै अ सर बुझे कपीमा गरेछु मैले ए ओके ल कसले ल्यापटपमा गरेछ भने यसो शेयर गर नत्र ठ्याक्कै यहाँ च्याटमा पठाए पनि हुन्छ तिमीले जस बुझ्छ होला भ्याकोले चाहिँ यो सेकेन्डको गर्दै गर न ल तिमीहरू यो सेकेन्डमा चाहिँ के क्वेसन ओके सेकेन्डमा चाहिँ के क्वेसन गरेर छ भने एउटा स्टुडेन्टको टेबल छ एउटा कोर्सको टेबल छ होइन अनि कोर्समा चाहिँ के छ डिबिएमएस र ओएस छ होइन यसले चाहिँ के भन्छ भने डिबिएमएस र ओएसमा पास भयो भने बल्ल ग्रेजुएट हुन पाउँछ भनेर होइन यस्तो खाले कन्डिसन छ ठिक छ डिबिएमएस र ओएसमा पास भयो चाहिँ ग्रेजुएट हुन्छ नत्र ग्रेजुएट हुँदैन अनि के सोध्दैछ भने फाइन्ड द नेम अफ स्टुडेन्ट हु क्यान ग्रेजुएट होइन भनेको मतलब यहाँ डिबिएमएस र ओएसमा पास हुने जति चाहिँ ग्रेजुएट भइहाल्यो जुन चाहिँ डिबिएमएस ओएस पास छैन तिनीहरू चाहिँ के भयो अरू ओएसमा मात्र सिङ्गल अरू डिबिएमएसमा मात्र सिङ्गल पास छ भने चाहिँ तिनीहरू के भयो ग्रेजुएट हुने भएन अब यसलाई कसरी गर्छ त्यो चाहिँ छलफल चारवटा स्टेप नै हो त्यो खालि त्यही चारवटा स्टेप हो है तिमीहरूले जाँचमा त्यो चारवटा स्टेप गरेर देखाउनु पर्दैन तिमीहरू सिम्पली लास्टमा चाहिँ स्टुडेन्ट डिभाइड के अरे डिभाइड अपरेटर सल्भ गरिदिनु है ल यो ट्राई गर त्यसपछि यो ट्राई गरे बुझेछ भने चाहिँ सक्छ होला म तिमीहरूको एटेन्डेन्स गरेको छु सर अघिको टेबल सारेकै छैन ए पकाइ
फोटो खिच है त्यहाँ पलाएर म यहाँ एटेन्डेन्स के गर्छु एउटा चाहिँ स्टुडेन्ट टेबल हो अर्को चाहिँ कोर्स टेबल हो है त्यहाँ मैले कोर्स टेबल चाहिँ देखेन ट्राई गर ए ल्यापटपमै गर नत्र ल्या मोबाइलमा छौ भने मोबाइलबाट गरेर ठ्याक्कै पठाउन अरू स्क्रिन सेयर गरे हुन्छ मैले स्क्रिन सेयर चाहिँ आफ्नो अक्टोबर नोभेम्बर नोभेम्बर कति हो यसपछि कसको क्लास हो प्रहलाद सरको ल ठिकै छ भ्याउ चाँडै म एटेन्डेन्स गर्छु आर नोभेम्बर 3 हैन नोभेम्बर 3 सर डीबीएमएस र ओएसमा पास भयो भने ग्रेजुएट हुन्छ हैन अ डीबीएमएस र ओएसमा पास भन्छ कि वी क्यान ग्रेजुएट हैन रिदम छ छ है ईश्वर छ यसपछि रनिस छ यो रनिस त मैले देख्दै देखेको छैन छोड्या हो र एक्जाममा मात्र आउँछ सर ए भुकेश पनि छ बुद्ध छ आज छैन सर अनि उज्जवल उज्जवल थियो तर गयो तर उज्जवल अघि थियो उज्जवल भनेको गौरव होइन उसले रक्षा थियो होइन लक्ष्मण छ छैन नितिश छ सिजन छ त्यसपछि दीक्षा छैन क्या आज होइन श्रीबहादुर थियो क्या अघि हिजो को थियो अरे ईश्वर थियो एउटा होइन म ईश्वर दीक्षा हिजोको फेरि एटेन्डेन्स गर्नु पर्यो फेरि तिमीहरूको क्लास थोरै देखिन्छ क्या होइन त्यही भएर तिमीहरू खै एसाइनमेन्ट पनि केही पनि बुझ्दैन तिमीहरू के हो यार भइसक्यो गर्यो यो गर्यो कसैले हेलो गरिरहेको छौ ओके ल चाँडै भ्याउ ल अब अर्को क्लास हुने होला होइन कसैले पठाएछ र पठाएको छैन पठाएको रहेछ
टाइप गरेर गर्दिनु पर्छ रे ठ्याक्कै चाँडै कुरा फलो गर गर्न सक्छ तिमीले चाहिँ मलाई आज के काम गर भने त्यो अस्तिको त्यो फोर नम्बरको क्वेसन छ नि एक्जामको त्यो चाहिँ सबैले फेरि गरेर रि गरेर पठाउ त मलाई सबैले है फोर नम्बरको क्वेसन चाहिँ सबैले अस्तिको त्यो तिमीहरूले धेरैले बिगारेछ सबैले क्वेसन छैन तिमीहरूसँग त्यो त्यो चाहिँ सबैले मलाई गरेर चाहिँ त्यहाँ म एसाइनमेन्ट राखिदिउँला होइन त्यो गरेर मलाई त्यहाँ पठाऊ ल दाइ आइसक्नु भएछ म चाहिँ आजलाई चाहिँ यति नै गर्छु है त्यो चाहिँ गरेर अनि प्लस यो अहिले क्वेसन पनि गरेर है ल नेक्स्ट डे सबैलाई।